हर घर को सगुन, दशकों को विश्वास भएको भर पर दो सगुन। जीवन का पल्लाई सजाउने सगुन, लायो सगुन। विदेशमा पनि निर्यात हुने आइएसओ गुणस्तर चिन्ह प्राप्त सगुन प्लाईबाट बनेका फर्निचर तथा ढोकाहरू एकपटक हालेपछि वर्षौंसम्म नयाँ जस्तै रहिरहन्छ। सगुन प्लाई, सबै सहन्छ, वर्षौं रहन्छ। एक दिन एउटा बालकले आफूलाई रामायण, महाभारतको कथा लगायत विश्वको घटनाक्रमहरू सहित सधैँ ज्ञान गुणका कुरा सिकाउने विश्व हो, चाहिँ त्यहाँ चाहिँ म मेरो जन्म भएको हो र त्यो ठाउँ चाहिँ त्यो बेलामा धेरै के भन्छ स्कुलहरू त्यति थिएन। हाम्रो नजिकको स्कुल चाहिँ गोडेता स्कुल थियो। यहाँबाट करिब
1 कोस टाढा पर्छ तपाईँको उत्तरमा। त्यहाँ चाहिँ हामी चाहिँ नि र त्योभन्दा पनि पहिले चाहिँ भरतवा स्कुल छ हाम्रो करिब यो चाहिँ नयाँ रोड पर्छ राजमार्गतिर। मेरो बुवा चाहिँ त्यो बेलामा जागिर खान हुन्थ्यो, तहवलदार थियो त्यो बेलामा चाहिँ नि। अनि उहाँ चाहिँ नि मलाई पनि म 6 वर्षको थिएँ अनि मलाई पनि त्यो भरतवा स्कुलमा भर्ना गरिदिनु भयो र त्यो मेरो करिब 1 देखि 5 क्लाससम्म चाहिँ मेरो स्कुलिङ चाहिँ नि भरतवा सर्लाहीको त्यो भरतवा स्कुलमा भएको र त्यसपछि चाहिँ नि मेरो बुवाले चाहिँ नि अब यसलाई चाहिँ अर्को स्कुलमा हालिदिनु पर्छ, यो चाहिँ नि अलि राम्रो स्कुलमा हालिदियो भनेर चाहिँ त्यहाँको घोडेता स्कुलमा चाहिँ नि उहाँले मलाई चाहिँ नि राखिदिनु भयो। त्यो पहिले मेरो दाइ पनि त्यहीँ पढ्नुहुन्थ्यो, त्यो भएर त 2 दाजुभाइलाई चाहिँ एउटै त्यो घोडेता स्कुलमा राखेर चाहिँ अलि राम्रो गर्ला कि भनेर चाहिँ नि हामीले चाहिँ राखिदियो। र त्यहाँ चाहिँ मैले चाहिँ 6 क्लासदेखि 7, 8, 9, 10 क्लाससम्म चाहिँ नि SLCसम्म चाहिँ नि मैले चाहिँ त्यहीँ पुरा स्कुलिङ गरेको र त्यो स्कुलको वातावरण चाहिँ धेरै के भन्छ एउटा अविस्मरणीय छ, एउटा चाहिँ धेरै उत्तम थियो। मैले त्यो अञ्चलमा चाहिँ कहीँ पनि त्यस्तो वातावरण हामीले देखेका थिएनौँ। SLCमा म फर्स्ट डिभिजनले पास भएँ होइन, त्यो चाहिँ आफूलाई विश्वास लागेको थियो नि पास हुन्छ, तर पनि भयो भन्दाखेरि एउटा चाहिँ आफ्नो बुवाले चाहिँ ल छोराले चाहिँ ओभरसियर पढाइदियो भनेर त्यो चाहिँ एउटा जागिर सानोतिर जागिर पाइन्छ कि भन्दाखेरि आशामा चाहिँ नि ओभरसियरमा चाहिँ भर्ना भयो। त्यसमा फर्स्ट डिभिजनले गर्दाखेरि भर्ना हुनु अलिक हामीलाई सजिलै भयो। त्यो भएर चाहिँ नि त्यहाँ भर्ना भएर पछि 2 वर्ष त्यहाँको ओभरसियर कोर्स गरियो होइन, पढेपछि त्यसपछि त्यहीँ काठमाडौँमा के हो शान्तिमा ओभरसियरको जागिर खाइयो। त्यसपछि अब इन्जिनियरिङ भर्ना हुँदाखेरि म के भयो भन्दाखेरि मलाई कम्प्युटरमा धेरै लगाव भएको थियो पुल्चोकबाट नै। किनभने त्यहाँ हामीहरू के भएको थियो भने मैले सुरुमा एउटा क्यालकुलेटर किनेको थिएँ, त्यो कम्प्युटर एडेड क्यालकुलेटर किनेको थिएँ मैले करिब त्यो बेलामा चाहिँ 1500 रुपियाँमा चाहिँ एउटा साथीसँग। अनि त्यो चाहिँ नि सबै प्रोग्रामहरू चाहिँ मैले त्यसमा गर्थेँ र त्यो ब्याचलर अफ इन्जिनियरिङमा सर्वेको प्रोग्रामहरू सबै मैले त्यसमा चाहिँ प्रोग्राम हालेर चाहिँ नि सबै कुरा लेख्ने गर्थेँ। र त्यसले गर्दाखेरि मलाई चाहिँ कम्प्युटरमा अझै रुचि भएको थियो। त्यो बेला म कम्प्युटरमा करिब दिनभरि रातिभरि बसिरहन्थेँ कि कुराहरू। र जब फाइनल इयरमा पुगेँ त्यो बेलामा चाहिँ मैले कम्प्युटर एडेड डिजाइन कोर्स ल्याएको थिएँ। त्यसको डिजाइन चाहिँ क्विक बेसीमा हामीले चाहिँ सफ्टवेयर बनाएर चाहिँ दिएका थियौँ, त्यसले पनि मलाई धेरै इन्ट्रेस्ट बढायो। र त्यसले गर्दाखेरि मैले एप्लाई गर्दाखेरि सिभिल इन्जिनियरिङमा चाहिँ अमेरिका चाहिँ पढ्न चाहिँ एप्लाई गरेको थिएँ। र त्यहाँ गएपछि मलाई पढ्ने इच्छा चाहिँ कम्प्युटर थियो, किनभने तर मलाई थाहा थिएन कि कसरी पढ्ने हो के गरी पढ्ने हो। तर पनि अरू साथीहरूसँग सोधेर चाहिँ एउटा अर्को कम्प्युटर साइन्स स्कुलमा चाहिँ मैले चाहिँ भर्ना लिएँ त्यसमा चाहिँ ताकि मैले कम्प्युटर सिक्न सकूँ। र त्यहाँको पनि धेरै प्रोग्रामहरू मैले गरेँ। पढ्दा एउटा पछि गएर चाहिँ यो CCI को बारेमा थाहा भयो। यो चाहिँ एउटा सबभन्दा गाह्रो चाहिँ टेस्ट हो र यो चाहिँ धेरै डिमान्डिङ छ बजारमा होइन नेटवर्किङको। र यो चाहिँ सबभन्दा के भन्छ अरू IT को कोर्सहरूभन्दा यसको डिमान्ड चाहिँ धेरै हुँदो रहेछ। त्यो भएर चाहिँ म यसमा इन्ट्रेस्टेड भएँ कि अलिकति कि आफूले एउटा नयाँ कुरा गर्न सकिन्छ कि भने हेरौँ। गाह्रो त गाह्रो थियो, तर त्यो बेला मैले सुरु मात्रै गरेको, मलाई थाहा थिएन कि मैले यो चाहिँ कुरा पछि गएर गर्न सक्छु कि मलाई आशा थिएन। तर पनि मैले के भनेको थिएँ कि नि उहाँले चाहिँ नि कि एउटा लङ जर्नी स्टार्ट्स विथ ए सिङ्गल स्टेप भन्छ नि, त्यो भएर एउटा मैले जर्नी सुरु गरेको थियो किताबहरू पढ्ने काम चाहिँ नि। र करिब 5-6 वर्ष लाग्यो यो चाहिँ गर्नलाई। र त्यो बेलामा चाहिँ मलाई इन्सपिरेसन भन्दाखेरि भानुभक्तको घाँसीको स्टोरीले चाहिँ मलाई इन्सपायर गरेको। किनभने मान्छेको जीवन भन्ने कुरा के छ भने आज हामी सबैजना बाँचिरहेको छौँ, भोलि मर्छौँ र पर्सि आएर चाहिँ हाम्रो के हुन्छ अन्त हुन्छ भन्दाखेरि हामीले मरेपछि एउटा नाम छोडेर जान्छौँ यहाँ। र मैले पनि के सोचेँ भन्दाखेरि यहाँ हाम्रो नेपालबाट कसैले पनि गरेको छैन र म चाहिँ यसमा लागेर केही गर्न सक्यो भने हाम्रो लागि ठुलो कुरा हो। किनभने त्यसले गर्दाखेरि त्यो भानुभक्तको घाँसीले मलाई धेरै इन्सपायर गरेको थियो र मैले आफ्नो जर्नी चाहिँ के भन्छ एउटा त्यसमा प्रयास निरन्तर लागिरहेँ र ईश्वरले पनि सफलता दियो पछि गएर। सुनिल चाहिँ कक्षा 6 मा मेरो विद्यालयमा प्रवेश गर्यो। बेनी भोला हाई इङ्ग्लिस स्कुल थियो त्यो त्यसबेला। त यो जब 6 क्लासमा आयो त 5 क्लासबाट उत्तीर्ण गरेर 6 मा आएको थियो। आउँदाखेरि उसमा अरू प्रतिभा भनौँ अनुशासन या उसको जुन पढ्ने क्षमताहरू थियो त्यो अलिक कुशाग्र बुद्धिको तपाईँको यो सानैदेखि थियो, अलिक तेजिलो बुद्धिको। र साथै यसमा एउटा मैले बहुमुखी प्रतिभा पाएँ, जस्तो खालि पढाइमा मात्र होइन, खेल्नमा यो वाद विवादमा या भन्नुहोस् यो क्विज कन्टेस्टहरूमा जहाँ पनि उसलाई लग्दाखेरि राम्रो प्रदर्शन गर्यो उसले। कक्षा 6 मा मात्र होइन, म एउटा उसको जीवनको एउटा घटना यहाँलाई सुनाउँछु। म खेलकुदको टोली लिएर हरिपुरवा नगरपालिकामा म गएको थिएँ। त्यहाँ 7-8 जना विद्यार्थीको टोली लिएर म गएको थिएँ।
त्यहाँ हामीलाई सांस्कृतिक प्रोग्राम गर्नु पर्यो अनि खोज्दा त त्यो जम्मै विद्यार्थीमा सुनिलले एउटा यस्तो भयो जो गीतमा नृत्यमा त्यहाँ प्रदर्शन गर्यो र विद्यालयलाई पुरस्कार पनि दिलायो। यस कारण म उसलाई बहुमुखी प्रतिभा भएको भन्छु। जिल्ला स्तरीय प्रतियोगिताहरूमा चुकी कक्षाको यो प्रथम विद्यार्थी थियो, जहिले पनि निबन्धमा या वाद विवादमा जिल्ला शिक्षा कार्यालयले आयोजना गरेको कार्यक्रममा जाँदा उसले उत्कृष्ट तपाईको प्रतिभाको प्रदर्शन गरेर विद्यालयलाई पनि सम्मान दिलायो, आफू पनि सम्मानित भयो। र चरित्रवान र नैतिकतामा बस्यो भने मान्छे जस्तो सुकै ठुलो एचिभमेन्ट प्राप्त गर्न सक्छ र सादा जीवन उच्च विचारको पनि त्यो मान्छे एउटा नमुना हो। आज अमेरिकामा भए पनि उसमा कुनै किसिमको तामझाम हामी देख्दैनौँ। अहिले पनि आउँदा मलाई विश्वासै भएन कि यो अमेरिकामा बस्ने मान्छे हो कि नेपालमा बस्ने मान्छे हो। आफ्नो गाउँको नाम मात्र होइन, विद्यालयको नाम र गुरुको नाम पनि यसले माथि ल्याउला भनेर आशा गरेको थिए र त्यो आशा उसले अमेरिकामा गएर नेपालमा पहिलो सर्टिफिकेट प्राप्त गरेर देखायो पनि। र त्यसले त्यो सर्टिफिकेट पाएपछि म कहाँ गएर मलाई गुरु पूर्णिमाको दिन पूजा गरेर एकदमै आँसु झारेर रोया थियो कि सरले देखाएको बाटोको कारण आज म यस रूपमा चाहिँ प्रस्तुत भएको छु। र मैले सुनिललाई चिन्नु पर्दा उसको विषयमा भन्नुपर्दा पहिलो त उहाँको बुवा महानन्द झा उहाँ पुलिस डिपार्टमेन्टमा काम गर्नुहुन्थ्यो। मेरो भर्खरको उमेरमा त्यो क्षेत्रमा जङ्गल फलानी भएर बस्तीहरू बसेको थियो र उहाँको बुवा त्यहाँ पुलिस भएर जानुभएको थियो। हामीले त्यहाँ विद्यालय खोल्यौँ। उहाँको बुवाले पनि अहिले जुन चक्रजन्ता शहीद गङ्गा उच्च माध्यमिक विद्यालय छ त्यो स्थापना कालमा जङ्गलको लकडीहरू ल्याएर घर बनाउने काम उहाँको बुवाको पनि योगदान भएको र म त्यहाँको पहिलो प्राथमिक विद्यालयको भएको नाताले उहाँको बुवाले अब मेरो छोरा पनि पढाइदिनु पर्यो भनेर भन्नुभयो र ऊ सानो बच्चा उमेरमा मेरो विद्यालयमा ऊ पढ्नु आयो। उहाँको बुवा र म साथी भएको नाताले उहाँको घर सिमरा पोस्टिङ बर्थवा भएको हुनाले लिएर उहाँले त्यो सुनिललाई लिएर पुर्याउनु भयो र सानो उमेरमा पढ्दा ऊ प्रतिभाशाली थियो र त्यो मात्रै होइन, ऊ एकदम चकचके स्वभावको होइन, चुलबुले स्वभावको, एक ठाउँमा बसी नरहने, कहीँ हिँडिबस्ने र पढ्दाखेरि पहिले हामीले पढाउँदाखेरि सानो एबिसिडी ठुलो एबिसिडीहरू पढाउँदाखेरि कक्षामा उसलाई हामीले दिएको पाठ तुरुन्तै बुझाउने। पहिले सानो एबिसिडी ठुलो एबिसिडीहरू हुन्थ्यो, तुरुन्तै बुझाउने। यो बच्चा साह्रै चञ्चल पनि छ र साह्रै यो मेहनती पनि छ, अनुशासित पनि छ र पढ्नुमा एकदम ट्यालेन्ट छ भन्ने हिसाबले चाहिँ हामीले एकपल्ट छलफल पनि गऱ्यौँ। त्यहाँ पहिले गोपाल बहादुर खड्का भन्ने मेरो दाइ पढ्नुहुन्थ्यो, उहाँ पनि टिचर हुनुहुन्थ्यो। हामीले चाहिँ त्यतिखेर डबल प्रमोसन दिने चलन थियो। एकबाट डबल प्रमोसन 3मा जाने, 3बाट 5मा जाने चलन थियो। त्यतिखेर चाहिँ डबल प्रमोसन दिने हो कि भन्ने कुरा हाम्रो छलफल हो, तथापि हामीले दिएनौँ। अहिले यो सानै बच्चा छ होइन, अब फेरि यो मात्तिनी हो कि आत्तिनी हो कि भनेर चाहिँ त्यतिखेर हामीले डबल प्रमोसन दिनु सकेनौँ। त्यसपछि केही दिन उहाँ त्यो विद्यालयमा पढ्नुभयो। निश्चित रूपमा उहाँको घर सिमरा भएको हुनाले पछि अघि नै हाम्रो प्रिय साथी मुन्ना राई यादवले 6 क्लासमा गोलेता उहाँहरू आउनुभयो। पछिको पढाइहरूको सन्दर्भमा उहाँलाई नै जानकारी भयो। त्यहाँदेखि अमेरिकासम्म उहाँले भन्नुभयो, म सुनिराखेको थिएँ। र त्यो चञ्चले स्वभाव, चुलबुले स्वभाव चाहिँ मलाई अहिले पनि लाग्छ। अहिले पनि उसको हिँड्दा डुल्दाखेरि त्यो त्यस्तो खालको लाग्दैन होइन। बोल्नुमा छिटो बोल्ने होइन, पढ्दाखेरि साथीहरूसँग पढ्ने आदि इत्यादि कुराहरू त पछि उसले आफ्नो किसिमले विकास गर्दै गयो। तर सुरुको टिचर भएको नाताले हामीले पनि यो राष्ट्रमा, यो देशमा यस्ता विद्यार्थीहरू गरेको रहेछौँ भन्ने कुरा स्वाभिमान आफैले आफूलाई लाग्दछ। यो CCI भनेको चाहिँ सिस्को कम्पनीले, नेटवर्किङ कम्पनीले चाहिने तयार गरेको चाहिँ एउटा ल्याब इक्जाम हो, जसको फुल फर्म सिस्को सर्टिफाइड इन्टरनेटवर्क एक्सपर्ट। त्यो पास गरेपछि मात्र चाहिँ त्यो सिस्कोको नेटवर्किङ सम्बन्धी डिजाइन गर्ने र सेटअप गर्ने कामहरूमा चाहिँ लाइसेन्स प्राप्त हुन्छ।
र यो प्राप्त गरेपछि तपाईँको पुरा यो पिएचडी स्तरको मान्यता छ यो एक्जामलाई र यो दुनियाँभरिमा चाहिँ एउटा चाहिँ कठिन एक्जाम भएकोले जहाँ पनि यसलाई चाहिँ प्राथमिकता दिएको छ र जहाँसम्म यसको डिमान्डमा छ डिमान्ड चाहिँ नि कम्पनी अनुसार हुन्छ र त्यो पनि मान्छेको त्यो कस्तो बेलामा चाहिँ नि कुन कम्पनीले अरू कम्पनीहरूले सिस्को लागि कसरी प्राथमिकता दिएको छ त्यसको भरमा चाहिँ यसको स्यालेरीहरू डिमान्डहरू फरक पर्दछ र यसमा चाहिँ नि पास गरेपछि के हुन्छ भन्दाखेरि यो डेटा सेन्टर डिजाइन गर्ने भन्दाखेरि सबै ठाउँका कुनै पनि हामीले गरेको एक्टिभिटी इन्टरनेटमा या कुनै पनि भनौँ कम्प्युटरमा गरेको एक्टिभिटीलाई डेटालाई चाहिँ नि कसरी जाँदो रहेछ युजर एन्डबाट चाहिँ डेटा सेन्टरमा त्यो काम चाहिँ यो नेटवर्क इन्जिनले चाहिँ नि त्यो डेटालाई चाहिँ पुर्याउने काम गर्दो रहेछ। अब त्यो पास गरेपछि चाहिँ नि अरू धेरै अपर्च्युनिटीहरू पाइयो, सानो अपर्च्युनिटी ठुलो अपर्च्युनिटीहरू पाइयो होइन। नेटवर्किङ फिल्डमा पनि पाइयो काम गर्ने, त्यसमा चाहिँ नि अरू प्रोग्रामिङमा पनि काम गर्ने गरियो, डेटाबेसमा पनि काम गर्ने गर्यो किनभने डेटाबेसहरू सबै मैले आफै म्यानेज गरेको छु र त्यो भन्छ अरू यो सम्बन्धी चाहिँ धेरै रोलहरू पनि मैले चाहिँ सपोर्ट गरेँ कम्पनीमा चाहिँ जुनमा जसरी डिमान्ड आयो मलाई त्यो अनुसार नै मैले चाहिँ सपोर्ट गरेको छु। अनि सुनिल आफ्नो काममा अथवा अध्ययन गर्दा पनि एकदम लगनशील थिए, मेहनत गर्ने हो र आफ्नो काम चाहिँ गरेरै छाड्ने खालको चाहिँ व्यक्तित्व छ सुनिलमा। त्यो बच्चैदेखि हेर्दै आएको छु र त्यो हामीसँगै पनि पढ्दाखेरि पनि मभन्दा 2 क्लास जुनियर थियो सुनिल र सबैसँग चाहिँ एकदम राम्रोसँग मिल्ने र आफ्नो क्षेत्रमा चाहिँ राम्रोसँग अध्ययन गर्ने, होस्टेलमा बस्दाखेरि पनि एकदम चाहिँ राम्रै, हामी दुईजना दाजुभाइ राम्रै गर्थ्यौँ त्यति बेला चाहिँ। यताउता केही होइन, अमल पार्टी यताउता लफाडी पट्यापट्टि भन्छ नि यो केटाकेटीले बदमास त्यो पनि थिएन। एकदम आफ्नो विद्यामा ध्यान, त्यसको किताबैमा ध्यान। अहिले पनि किताबैमा त्यहाँ ध्यान छ अमेरिकामा पनि होइन। त्यो किताब त अहिले भन्नुहुन्छ के भन्नु, अब कम्प्युटरको छ त्यो त हेर्दाखेरिमा थाहा हुन्छ कति मोटो छ। अनि त्यो आफ्नो बलले चाहिने किन त्यो अमेरिका पुगेपछि इन्जिनियर पढ्नु लागेको थियो अनि त्यताबाट छोडेर त्यहाँ चाहिने के गरेछ त कम्प्युटरमा लागेछ। अनि कम्प्युटरमा पढाइ गर्दाखेरिमा यो चाहिने कम्प्युटरमा भनौँ न पिएचडी गरेछ त्यसले। अब के हो सर्टिफिकेट त म अब इङ्ग्लिस जान्दैन। गाउँमा चाहिँ मैले चाहिँ स्कुलहरू दायरामा चाहिँ दुईजना मिलेर चाहिँ एउटा स्कुलमा चाहिँ हाम्रो चाहिँ 300-400 विद्यार्थी पढिरहेछन् र उनीहरू पनि एउटा मद्दत गरिरहेको छु। एउटा यहाँ चाहिँ एउटा सानो त्यो मन्दिरको धार्मिक कार्यक्रम पनि एउटा हामीले सहयोग गरेको छौँ। यहाँ चाहिँ यो नेटवर्किङको सम्बन्धका कुराहरू भावी कुराहरू लिएर चाहिँ नि जुन एउटा मेरो जीवनी चाहिँ नि आउँदैछ 6 महिनादेखि 1 वर्षभित्रमा, त्यो बेलामा चाहिँ नि म आफ्ना चाहिँ नि आइटी एक्सपर्टका साथीहरूलाई पनि बोलाउने प्रयास गर्नेछु र त्यो सन्दर्भमा चाहिँ नि नेपालमा के कसरी त्यसको यो हामीले कन्ट्रिब्युट गर्न सक्छौँ त्यो कुरालाई चाहिँ हामी प्रकाश पार्नेछौँ र सरकारकोलाई पनि हाम्रो त्यो ढोका चाहिँ नि घचघचाउनेछौँ ताकि उनीहरूले पनि यो कुरालाई जानोस् र नेपालमा चाहिँ नि नेटवर्किङ कुरालाई कसरी उनीहरूले इम्प्लिमेन्ट गर्न सक्छन् र हामीले उनीहरूलाई कसरी सल्लाह दिन सक्छौँ त्यो कुरालाई महसुस गरेपछि एउटा चाहिँ हामीले नेपाललाई चाहिँ एउटा के भन्छ एउटा इन्डिपेन्डेन्ट रूपमा चाहिँ नि नेटवर्किङ फिल्डमा चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ नि कन्ट्रिब्युसन रहनेछ।
को कथा विदेश गएको नेपाली विद्यार्थीको सपना, जीवन सङ्घर्ष र सफलताको उत्कृष्ट उदाहरण हो।